सन 1950 को दशकतिर न्युयोर्क सहरका सार्वजनिक ठाउँमा रहेका फोहोर फाल्ने भाँडाहरू हराउन थाले। त्यति बेला नै आकाशमा अपरिचित उड्ने वस्तु अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट्स युएफओहरूको दृश्य मानिसहरूले रिपोर्ट गर्न थाले र सोच्न लागे, हराएका भाँडाहरू सायद एलियनले पो लगेका हुन् कि त। आणविक युगका वास्तुकार, आर्किटेक्ट अफ न्युक्लियर एज भनी चिनिने भौतिक शास्त्री एन्रिको फर्मीले आफ्ना सहकर्मी साथीहरूसँग गरेको एउटा अनौपचारिक कुराकानी, जसमा उनीहरू अबका 10 वर्षमा प्रकाशभन्दा छिटो कुद्न सक्ने कुनै भौतिक वस्तुको अस्तित्वको प्रमाण फेला पार्ने सम्भावना कत्तिको छ भन्ने बारे छलफल गर्दै थिए। त्यतिकैमा फर्मीले अचानक भने, कहाँ छन् तिनीहरू? तपाईँहरूलाई कहिले आश्चर्य लाग्दैन कि यी सब कहाँ छन् भनेर? कहाँ छन् सबै? यी प्रश्न त्यति बेला त्यहाँ उपस्थित सबैको लागि हास्यास्पद रह्यो, तर त्यसलाई नै अहिले हामी फर्मी प्याराडक्स भनी पढ्छौँ। उनको यो प्रश्न कुनै अलौकिक एक्स्ट्रा टेरेस्ट्रियल लाइफ वा बाहिरी जीवनको अस्तित्व छ कि छैन, यदि छ भने कहाँ छन् त यिनीहरू भन्ने सन्दर्भमा भनिएको थियो। ब्रह्माण्डको विशालतालाई गहिरिएर हेऱ्यो भने यहाँ हुन सक्ने सम्भावित ग्रहहरूको सङ्ख्या नै करोडौँ खर्ब हुन जान्छ। अब यी ग्रहहरूमध्ये कुन ग्रहमा जीवन हुन सक्छ वा छ भनेर थाहा पाउन न त हाम्रो टेलिस्कोप त्यति शक्तिशाली भइसके, न त जीवन ठम्म्याउने तरिका नि। पृथ्वीमै जीवनको विकासक्रम हेर्ने हो भने 3.5 अर्ब वर्ष अघि सुरु भएको पाइन्छ। यही 3.5 अर्ब वर्षको पनि पहिलो अर्ब वर्ष मात्र जीवनको सिकाको रूपमा मात्र थियो। करिब 65 करोड वर्ष अघि एउटा यस्तो समय आयो जुन समयमा पृथ्वीका अधिकांश प्रमुख जीवहरूको उत्पत्ति र विकास भयो। यो समय अवधिलाई क्याम्ब्रियन पिरियड भनिन्छ र यो प्रक्रियालाई क्याम्ब्रियन एक्सप्लोजन भनिन्छ। यही विकासक्रमसँगै जनावरहरूमा पनि मस्तिष्कको विकास तीव्र हुन थाल्यो र बिस्तारै उनीहरू चलाक र विवेकशील हुन थाले, जसले गर्दा पृथ्वीमा जीवहरूको अस्तित्व कायम भयो। यसको जीवन्त उदाहरण हौ स्वयं हामी मानव जाति, जसको शारीरिक तौलको हिसाबमा दिमागी तौल धेरै छ। तर मानव जातिको विकासक्रम हेर्ने हो भने हामी अस्तित्वमा आएको करिब 1 लाखदेखि 10 लाख वर्ष भयो र पछिल्लो 100 देखि 200 वर्षमा मात्र सूचना प्रविधि तथा सञ्चारका माध्यमहरूको विकास भयो। यदि हामीले कुनै अलौकिक जीवहरूसँग सम्पर्क गर्न सकिएमा के मान्न सकिन्छ भने एलियनहरू हामीभन्दा प्रविधिको हिसाबले अघि नै हुनुपर्छ, किनभने हामीले अहिले भएको प्रविधिको प्रयोगले हामीभन्दा 100 वर्ष अघिका व्यक्तिसँग त सम्पर्क गर्न सक्दैनौँ। अझ बिल्कुलै नयाँ ग्रहका हामीभन्दा छुट्टै तरिकाले विकास भएका, भिन्न भाषा, सोच र प्रविधिमा पनि हामीभन्दा फरक भएका जीवहरूसँग सम्पर्क गर्न भने मुस्किल छ। यदि सम्पर्क गर्न खोजेमा कसरी गर्ने? यसको सबैभन्दा उत्तम तरिका हो रेडियो तरङ्गहरूको माध्यमबाट। अब रेडियो तरङ्गहरूको पनि भिन्न भिन्न फ्रिक्वेन्सिजहरू हुन्छन्, जस्तै हामीले एफएम सुन्दा 96.1 मेगाहर्जमा कान्तिपुर, 101.1 मेगाहर्जमा क्लासिक एफएम बजेको पाउँछौँ। तर एलियनहरूलाई पृथ्वीको कुन फ्रिक्वेन्सी कति हर्जमा प्रसारण गर्ने त? सेनाहरू एक अर्कासँग मिलिटरी सिग्नल रेडियोको किलो हर्जमा सूचना प्रसारण गर्छन् भने खगोलीय पिण्डहरूले गिगा हर्जमा पनि सिग्नल प्रसारण गर्छन्। अब यति धेरै रेडियो फ्रिक्वेन्सिजमध्ये कुन हर्जको सिग्नल पठाउँदा एलियनहरूलाई हाम्रो जानकारी होला त? यसको लागि सर्वव्यापी रूपमा वितरित कुनै तरङ्गको उदाहरण लिन सकिन्छ। हाम्रो सौर्यमण्डलदेखि ब्रह्माण्डमा सबैभन्दा बढी पाइने तत्त्व हो हाइड्रोजन। यसको बनावट हेऱ्यो भने एक भारी न्युक्लियसको वरिपरि एउटा नेगेटिभली चार्ज इलेक्ट्रोन घुमिरहेको हुन्छ। थुप्रै ऊर्जाका साथ यी इलेक्ट्रोनहरू आफ्नो अर्बिटमा घुमिरहेका हुन्छन्। कहिलेकाहीँ कुनै बाहिरी ऊर्जा जस्तै प्रकाश वा कुनै बाहिरी शक्तिका कारण त्यो इलेक्ट्रोनलाई एक्साइट गरेर अर्को अर्बिटमा पुर्याइदिन्छ, जहाँ उक्त इलेक्ट्रोन स्टेबल हुँदैन र स्पोन्टेनियस इमिसन नामक प्रक्रियाबाट फेरि आफ्नो ओरिजिनल ग्राउन्ड स्टेटमा फर्किन्छ। यस्तो गर्दा हाइड्रोजनले 1420 मेगाहर्ज फ्रिक्वेन्सीको रेडियो तरङ्ग निकाल्छ, जसलाई हामी हाइड्रोजनको नेचुरल लाइन भन्छौँ। र यो प्रसारण लाइन सर्वव्यापी भएको कारण कुनै अन्य ग्रहहरूका जीवहरूले यसको जानकारी राखेको हुनुपर्छ। त्यसैले यदि हामीले 1420 मेगाहर्जमा सिग्नल पठायौँ भने उनीहरूसँग सम्पर्क गर्न सक्ने सम्भावना बढ्न सक्छ कि? आश्चर्यको कुरा के भेटियो भने ओहायो स्टेट युनिभर्सिटीको रेडियो अब्जर्भेटरी, जसलाई बिग इयर नामले चिनिन्थ्यो, त्यहाँ सन् 1970 1420 मेगाहर्जको रेडियो तरङ्गलाई ग्रहण गर्न सक्ने एन्टिनामा 72 सेकेन्डको लागि रेडियो तरङ्ग सुनिएको थियो। त्यो तरङ्ग कहाँबाट आयो भनी खोज गर्दा सेजिटेरियस तारापुञ्जबाट आएको पत्ता लगाए। तर शङ्काको कुरा के, त्यो तरङ्ग हाम्रो सौर्यमण्डल वा पृथ्वीबाट उत्सर्जन त भएको थिएन।
वैज्ञानिकहरूले सौर्यमण्डलका ग्रहहरू, तिनीहरूका चन्द्रमा लगायत एस्टेरोइडहरूको अवस्थिति जाँच गर्दा त्यो रेडियो सिग्नल यीमध्ये कुनै पनि पथमा नपर्ने बताए। पृथ्वीमा मानव निर्मित भू उपग्रहबाट 1420 मेगाहर्जको ब्रोडकास्टिङ गर्न कसैले पनि पाउँदैनथ्यो। त्यसैले त्यो सिग्नलको उत्पत्ति हाम्रो सौर्यमण्डलभन्दा बाहिर नै थियो। त्यहाँका वैज्ञानिकहरूले त्यस सिग्नलको तीव्रताको तालमेलबारे खोज गर्दा त्यो कुनै टेलिस्कोपको एन्टिनाको तालमेलसँग मेल खान पुग्यो। दुर्भाग्यवश त्यो सिग्नल ग्रहण गर्ने त्यस ताकाको कम्प्युटरको क्षमता केवल 1 MB मात्र थियो, जसको कारण त्यस सिग्नलसँग सम्बन्धित धेरै जानकारी स्टोर गर्न सकिएन। त्यस सिग्नललाई वैज्ञानिकहरूले वाओ सिग्नल नाम दिएका थिए, तर यो सिग्नल यतिका दशकमा पनि एक पटक दोहोरिएन। त्यसकारण त्यो सिग्नल एलियनले नै पठाएको हो भनी दावाका साथ भन्न भने सकिन्न। एलियनसँग सम्पर्क गर्न सक्नु सजिलो भने छैन। पृथ्वीबाट रेडियो सिग्नल पठाउन थालिएको आधा शताब्दी हुन लाग्यो। यसको मतलब 50 प्रकाश वर्ष यात्रा गरेको यो रेडियो सिग्नललाई हाम्रो सबैभन्दा नजिकको तारा सिरियसको ग्रहहरूमा समेत बुझ्ने कोही छैनन्। न त लगभग 20 प्रकाश वर्ष पर रहेका तारामा नै यस सिग्नलको प्रत्युत्तर दिने कोही भेटिए। हामीले पृथ्वीबाट पठाएको सिग्नलको प्रत्युत्तर आउन भने धेरै समय लाग्छ, किनभने ताराहरू र पृथ्वी बीचको दूरी कैयौँ प्रकाश वर्षको हुन्छ। यदि हामीले कुनै सिग्नल मार्फत केही छोटो जानकारी मानौ हेलो भनेर पठायौँ भने 500 प्रकाश वर्ष टाढा रहेको एलियनले हाम्रो त्यो हेलो सुन्न 500 वर्ष कुर्नुपर्छ र अझ त्यसको प्रत्युत्तर यहाँसम्म आइपुग्न 1000 वर्ष। त्यसैले हामीले पठाउने सिग्नलमा छोटो जानकारी पठाउनुभन्दा धेरै कुराहरू, जस्तै पृथ्वीको गणितीय निर्देशाङ्कहरू, यहाँको भूबनोट, मानव विकास क्रम, प्रविधि, केही भाषाहरू, सङ्गीत, जनावरहरूको आवाजहरू आदि कुरालाई एकै पटक समेटेर एउटा लामो सिग्नल पठाउनु बुद्धिमानी हुनसक्छ, जसले गर्दा उनीहरूलाई हाम्रो पृथ्वीबारे केही सामान्य जानकारी होस्।